अब हामी निर्वाचनको सङ्घारमा छौँ। अब आउने निर्वाचनमा पाँच दलीय गठबन्धन नै रहनेछ। यो मुलुकको स्थिरताको निमित्त, यो मुलुकको विकासका निमित्त र यो मुलुकलाई तीव्र गतिमा विकासमा अगाडि बढाएर विकास सम्मुख मुलुकबाट विकासशील मुलुकमा हाम्रो देशलाई पुर्याउनका निमित्त अब आउने निर्वाचनमा हामीले एकताका साथ नेपाली काङ्ग्रेसलाई नेपालको यसले ऐतिहासिक राजनीतिक परिवर्तनहरू गरेको छ, अब मुलुकको आर्थिक परिवर्तनको जिम्मेवारी दिएर मुलुकलाई आर्थिक समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त एक भएर आगामी निर्वाचनमा जसरी अहिले हामीले स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको जुन स्थान हामीले बनाएको छौँ त्यही स्थान आगामी निर्वाचनमा बनाउनका निमित्त हामी सबै आआफ्नो तर्फबाट लागौँ।